रवि लामी छानेको बयान सकियो, रूपन्देही अदालतले गर्यो एकलौटी यस्तो फैसला। रवि लामी छाने रिहाई बारे हेरी गुड न्युज आयो। नवराज अधिकारीले निर्मला पन्तको हत्या बारे भर्खरै खोले ठुलो पोल। हवाई भाडामा भएको लुटको अन्त्य हुनुपर्दछ अध्यक्ष शाह। मौसम नखुल्दा थाई एयर एसिया भैरवामा अवतरण हुन सकेन, आकाशमै पन्को लगाउँदै। बाढी पहिरो पीडितका लागि माओवादी निकट कर्मचारी महासङ्घले प्रचण्डलाई दियो पौने 8 लाखको चेक। कुलमान घिसिङले आक्रोश हुँदै भन्नुहुन्छ, 15 दिनभित्र बक्यौता नतिरे फेरि लाइन काटिनेछ। कहाँ हरायो काङ्ग्रेसले राहत कोषमा दिएको 50 लाख रुपियाँ। बमको धम्कीपछि इन्डिगोको विमानलाई आकस्मिक अवतरण गराइयो। आज पनि सुनको भाउ वात्तै घट्यो, किन्नेहरूको भिडभाड कतिमा हुँदैछ कारोबार, यसबारे सब जानकारी। खरै भक्तपुरमा एकजना महिलालाई मुखमा कपडा कोचेर डोरीले बाँधेर हत्या। उद्योगीलाई विद्युत प्राधिकरणले भन्यो 15 दिनभित्र बक्यौता तिर्नु, नतिरे फेरि लाइन काटिन्छ। प्रवेश आज्ञा बिना नेपाल प्रवेश गरेका 2 बङ्गलादेशी नागरिक पक्राउ। इन्द्रचोक क्षेत्रमा बिजुलीको पोल र तार हटाउँदै महानगरपालिका। फेरि भर्खरै डेङ्गी सङ्क्रमणबाट प्रदेश सांसद र कृषि वैज्ञानिकको मृत्यु। 9 लाख ठगी गरेको अभियोगमा 2 जना पक्राउ। रवि लामिछानेलाई अन्याय भयो भन्दै एकाएक काठमाडौँका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए यस्तो चेतावनी। र मकवानपुरमा प्रधानाध्यापक बमजनमाथि गोली हान्ने पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, भैरवा क्षेत्रको मौसम नखुल्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान प्रभावित भएका छन्। बिहानैदेखि हुसु लागेकाले आन्तरिक र बाहव उडान प्रभावित भएका हुन्। बैङ्ककबाट आएको थाई एयर एसियाको जहाज अवतरण हुन सकेको छैन। यो समाचार तयार पार्दासम्म यो जहाजले कपिल वस्तुको आकाशमा 10 फन्का लगाइसकेको छ। बिहानैदेखि लागेको हुस्सु हट्दै गएको र विमानस्थल खुलेकाले यो जहाज केही बेरमा अवतरण हुने महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको गैरी जिम्मेवार भूमिकाका कारण नेपालको पर्यटन क्षेत्र अस्त व्यस्त भइरहेको आरोप लगाएका छन्। हालै हवाई भाडामा भएको मनपरी वृद्धिले अर्थतन्त्रमा ठुलो नकारात्मक असर पर्ने भएको उनको भनाइ छ। सामाजिक सञ्जाल फेसबुक पेजमा शाहले लेखेका छन्, नेपालमा जे पनि गर्न छुटले अराजकता एन अन्नौलता बढ्दैछ। सरकारको गैर जिम्मेवार भूमिकाले सिँगै पर्यटन क्षेत्र अस्त व्यस्त भई रहेको सन्दर्भमा हवाई भाडामा भएको मनपरी वृद्धिले अर्थतन्त्रमा ठुलो नकारात्मक असर पर्ने पक्का छ। अन्तर्राष्ट्रिय उडानको हवाई भाडामा भएको मनपरी वृद्धिलाई सरकारले नियन्त्रण गर्नुको सट्टा उल्टै जनतालाई
भ्रमित गरिरहेको आरोप उनले लगाए। कमिसनको चक्करमा जे पनि गर्ने ओली सरकारको कुकर्मले आज विदेश जाने नेपाली श्रमिकहरू ठुलो आर्थिक मारमा परेको शाहले जनाएका छन्। ओली पर्यटन क्षेत्र प्रशासन अवस्थामा छ भन्दा अतियुक्त नहोला। राज्य नियन्त्रित सिन्डिकेट र सकारात्मक सरकारमा भएकाहरूकै हाली मुहाली र बृहत लुटकै कारण यो क्षेत्रले विगत लामो समयदेखि बदनामी र व्यथिति भोग्नु परेको छ। अहिले हवाई भाडादार दोब्बर तेब्बर भइरहेको समाचार आएका छन्। नेपाली श्रमिकहरू हवाई भाडादरमा भएको मनोमानी वृद्धिको कारण ठुलो मारमा परेका छन्। तर यो सरकारलाई यसबारेमा कुनै चिन्ता र चासो नै छैन शाहले भने। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको स्तर उन्नतिको लागि दैनिक 10 घन्टा एयरपोर्ट बन्द गर्ने बाहनामा फेरि नेपाली श्रमिकहरू र विदेशी पर्यटकमाथि हवाई भाडा बढाएर लुट्ने काम भइराख्दा सरकार रमिते बनेको आरोप शाहले लगाएका छन्। उनले हवाई क्षेत्रको लुट हटाउने विषयमा गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। हवाई भाडादर महँगो बनाउने एयरलाइन्सहरूलाई कारबाहीको दायरमा ल्याउन माग गर्दै आजपा अध्यक्ष शाहले पछिल्लो समय हवाई भाडा नियन्त्रणको लागि सरकारवाला निकायहरूबीच भएको 5 बुँदे सहमतिको पुनपालना गर्नुपर्ने बताएका छन्। त्यस्तै दर्शकबिन, नेकपा माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी महासङ्घले बाढी पहिरो पीडितका लागि भन्दै 7.5 लाख रुपियाँ भन्दा बढीको चेक हस्तान्तरण गरेको छ। महासङ्घले बिहिबार बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 7,77,777 रुपियाँको चेक हस्तान्तरण गरेको हो। महासङ्घका अध्यक्ष मणिरन्त श्रेष्ठ, महासचिव प्रेम खनाल, नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनका अध्यक्ष अमरदत्त भट्ट लगायत महासङ्घ र सङ्गठनका पदाधिकारीहरूले चेक हस्तान्तरण गरे। यो सहयोग सङ्कलनमा नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनको महत्त्वपूर्ण भूमिका रहेको महासङ्घले जानकारी गराएको छ। नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनका अध्यक्ष अमरदत्त भट्टका अनुसार सरकारले अधिकतम स्तरका कर्मचारीहरूलाई 3 दिन बराबरको र सहायक स्तरका कर्मचारीहरूलाई 2 दिन बराबरको तलब बाढी पीडितहरूलाई सहयोग गर्न भनेको थियो। सोही अनुसार 1,000 रुपियाँदेखि 1,500 रुपियाँसम्मको दरले रकम सङ्कलन गरिएको थियो। सङ्कलित रकममा धेरै योगदान सहायकका कर्मचारीहरू रहेको भट्टले बताएका छन्। त्यस्तै दर्शकबिन, आफूलाई निर्मला पन्त हत्या प्रकरणको प्रत्यक्षदर्शी बताउने नवराज अधिकारीलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले छाडेको छ। उनले दिएको टेलिभिजन अन्तर्वार्ताबारे सोधपुछ गरेर परिवारलाई जिम्मा लगाइएको ब्युरोका एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। अर्याललाई उनकी छोरीले जिम्मा लिएकी हुन्। करारको जागिरबाट 2077मा लाइसेन्सको कारण बर्खास्त गरेपछि उनी विचलित भएको अनुसन्धान अधिकृत बताउँछन्। अर्याल तत्कालीन खानेपानी मन्त्री बिना मगरको चालक थिए। अर्यालले कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भएको आफूले प्रत्यक्ष देखेको पत्रकार ऋषि धमालासँगको टेलिभिजन अन्तर्वार्तामा जिकिर गरेका छन्। तर उनको दाबी पुष्टि नभएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी होवेन्द्र बोगटीले जानकारी दिनुभयो। उनले भने अर्यालको भनाइ कतैबाट पनि पुष्टि हुँदैन। उनले मिडिया देखेर त्यस्तो कुरा बोलेको हामीसँग बताएका छन्। त्यस्तै दर्शकबिन, बुटोलको सुप्रिम सहकारीको बचत अपचरण आरोपमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भैरवामा जारी बयान आज सकिँदैछ। पोखराबाट मङ्गलबार भैरवा ल्याइएका लामिछानेसँग जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा
हिजोदेखि लिखित बयान लिन सुरु गरिएको हो। हिजो 10 घन्टा र आज समेत गरी 70 बढी लिखित प्रश्न सोधेको र लामी छानेले सहज रूपमा आत्मविश्वासका साथ इन्कारी बयान दिएको जिल्ला प्रहरीकालाई रूपन्देहीका एक अधिकृतले जानकारी दिए। अबको केही बेरमा बयान सकिने र आज 4:40 को फ्लाइटमा पोखरा पठाउने तयारी भएको प्रहरीले जनाएको छ। मङ्गलबार दिउँसो विमानबाट पोखराबाट भैरवा ल्याइएका लामी छानलाई सरकारी वकिलको कारलाई रूपन्देहीले मङ्गलबार पहिलो दिन मौखिक र हिजोदेखि लिखित बयान लिएको थियो। बयानमा सरकारी न्यायाधिवक्ता पौडेलसँगै इलाका प्रहरी कार्यालय बुटोलका डिएसपी विजयराज पण्डित प्रहरी अनुसन्धान अधिकृत लगायतहरूको सहभागिता छ। लिखित बयानका आधारमा पूरक प्रतिवेदन बनाउने तयारी रहेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखिएका लामी छानलाई प्रहरीको घेराबाट सरकारी वकिल कार्यालय प्रवेश गराउने र ल्याउने गरिएको छ। बयान चलिरहँदा भैरवामा सरकारी वकिल कार्यालय आसपासमा ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। लामी छानेको बयान सकिएर विमानस्थल लैजाने क्रममा रासोपाका कार्यकर्ताले मोटरसाइकल ऱ्याली प्रदर्शन गर्दैछन्। प्रहरीले जिल्ला सरकारी वकिलको कारलाई आसपासको 100 मिटर क्षेत्रमा भने नारा जुलुस गर्न निषेध गरेको छ। बुटुलको सुप्रिम सहकारीबाट लामी छानेको नाममा 1,96,00,000 रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। कोशी जोशी र लामी छाने सहित जीवी राई, भूपेन्द्र बाबु राई, कुमार रप्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14,29,36,000 रुपियाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ सहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वक्षणका लागि जिल्ला कारागार रूपन्देहीमा छन् भने सहकारीका पूर्व सचिव दिपेश पुन सहित 6 जना दौरटीमा रिहा भइसकेका छन्। कास्की प्रहरीको हिरासतबाट भैरवा ल्याइएका कुमार रप्तेल र शिव बहादुर गुरुङको बयान भइसकेको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर 50 लाख रुपियाँको चेक हस्तान्तरण गरे। गत असोज 10 देखि 12 गतेसम्म परेको वर्षाका कारण बाढी पहिरो र डुबानमा परेर जनधनको क्षति भएपछि कार्य सम्पादन र संसदीय दल बैठक गरेर काङ्ग्रेसले 50 लाख रुपियाँ प्रधानमन्त्री दैव प्रकोप राहत कोषमा हस्तान्तरण गर्ने निर्णय गरेको थियो। उक्त निर्णयअनुसार सभापति देउवा सहितले असोज 20 गते प्रधानमन्त्री ओलीलाई भेटेर राष्ट्रिय वाणिज्य ब्याङ्कको 50 लाख रुपियाँको चेक हस्तान्तरण गरेका थिए। चेकमा सभापति देउवा र मुख्य सचिव कृष्ण प्रसाद पौडेलको हस्तान्तरण रहेको छ। 2078 मङ्सिरमा 14 महाधिवेशन भए पनि अहिलेसम्म सभापति देउवाले कोष अध्यक्ष मनोनित गरेका छैनन्। कार्तिक 8 गतेको मिति राखेर काङ्ग्रेसले असोज 20 मै प्रधानमन्त्रीलाई चेक हस्तान्तरण गरेको थियो। उक्त मितिअनुसार 21 दिन हुँदा समेत काङ्ग्रेसले बुझाएको चेकको रकम प्रधानमन्त्री दैविक प्रकोप उपधार कोषमा जम्मा भएको छैन। प्रधानमन्त्री दैविक प्रकोप उपधार कोषमा जम्मा भएको रकमको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले दिनौँ जसो अपडेटसहित सार्वजनिक गर्दै आइरहेको छ। कार्यालयले कार्तिक 28 गतेसम्मको विवरण सार्वजनिक गरिसकेको छ, जसमा काङ्ग्रेसले दिएको 50 लाख रुपियाँ जम्मा भएको विवरण समावेश छैन। कहाँ हरायो त काङ्ग्रेसले दिएको रकम? हामीले यसबारे काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई सोध्यौँ। कार्तिक 8 गतेको चेक थियो, हामीले चेक नै दिएको हो। गृह मन्त्रालय लगायत निकायले जम्मा गर्न भुले वा के गरे उतै सोध्नुहोस्, उनले भने। यसबारे हामीले प्रधानमन्त्री कार्यालय अन्तर्गत तत्काल समस्या समाधान तथा विपद समन्वय शाखाकी उपसचिव मन्जु शर्मा सुवेदीलाई पनि सोध्यौँ। उनले काङ्ग्रेसले दिएको रकम ब्याङ्क रेस्टेटमेन्टमा नदेखिँदा
पनि कोषमा जम्मा नभएको हुन सक्ने बताएकी छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटर र ट्रक लाइनबाट विद्युत आपूर्ति लिएका उपभोक्तालाई बक्यौता तिर्न 15 दिनको फेरि समय दिएको छ। बिहिबार प्राधिकरणले सूचना जारी गर्दै त्यस्ता उपभोक्तालाई 15 दिनभित्र बक्यौता तिर्न आउन भनेको हो। विद्युत महसुलको बक्यौता नतिरेको भन्दै प्राधिकरणले विभिन्न उद्योगमा लाइन काटेको छ। मन्त्री परिषदको कार्तिक 25 गते बसेको बैठकले लाइन काटिएका उद्योगमा एक साताभित्र लाइन जोडिसक्न प्राधिकरणलाई निर्देशन दिएको थियो। साथै 15 दिनभित्र बक्यौता उठाउने निर्णय पनि बैठकले गरेको थियो। त्यसपछि कार्तिक 27 गते प्राधिकरणको सञ्चालक समितिको बैठक बसी सरकारको निर्देशन कार्यान्वयन गर्ने निर्णय गरेपछि उद्योगमा लाइन जोडिएको थियो। मन्त्री परिषद बैठक र सञ्चालक समितिको निर्णय अनुसार नै 15 दिनभित्र तिरिसक्न प्राधिकरणले त्यस्ता उपभोक्तालाई आग्रह गरेको हो। सोही अनुरूप वितरण केन्द्रहरूबाट सम्बन्धित उद्योगको 2072 माघदेखि 2075 वैशाखसम्म टिओडी मिटरमा रेकर्ड भएको डिमान्ड तथा टी टू र टी थ्री टाइम इन्टरभलमा रेकर्ड भएको खपत इन्जिनको आधारमा गणना गरिएको छुट बिल प्राप्त गर्नु भएकै होला। अन्त उक्त बिल अनुसारको बक्यौता महसुल 15 दिन अर्थात् 2081 मङ्सिर 12 गतेभित्र सम्बन्धित वितरण केन्द्रमा बुझाउनु हुन अनुरोध गरिन्छ सूचनामा भनिएको छ। तोकिएको समयमा बक्यौता महसुल भुक्तानी नभएमा नियमअनुसार भइजाने पनि प्राधिकरणले जानकारी दिएको छ। मङ्गलबार पत्रकार सम्मेलन गरी प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 15 दिनभित्र बक्यौता तिर्न नआए पुनः बिजुली काटिने बताउनु भएको छ। त्यस्तै दर्शकबिन प्रवेशाज्ञा बिना नेपाल भूमिमा प्रवेश गरेको अभियोगमा दुईजना बङ्गलादेशी नागरिक काकडभिट्टाबाट पक्राउ परेका छन्। सरस्वती प्रहरी बलको सती घट्टा बोर्डर आउट पोस्टको टोलीले उनीहरूलाई बुधबार साँझ पक्राउ गरेको हो। आफ्नो परिचय खुल्ने कुनै कागजात नभएका उनीहरूका साथबाट 1,500 टाका र 2 थान मोबाइल बरामद भएको सरस्वती प्रहरी बल नम्बर 2 गणका सूचना अधिकारी महेशराज विष्टले जानकारी दिनुभयो। उनीहरूलाई काकडभिट्टा स्थित अध्यागमन कार्यालयमा बुझाइएको छ। उक्त कार्यालयले आज उनीहरूलाई काठमाडौँ स्थित अध्यागमन विभाग पठाउने जनाएको छ। त्यस्तै दर्शकबिन मकवानपुरको बकैया गाउँपालिका 3 स्थित बुद्ध माविका प्रधानाध्यापक प्रेम बमजनमाथि गोली प्रहार गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाही जिल्ला बागमती नगरपालिका 7 तुफानपुर बस्ने कञ्चन ठाकुरका छोरा वर्ष 30 परमानन्द भन्ने विजय बिजनद ठाकुर रहेका छन्। बागमती गाउँपालिका 1 बोटगाउँ घर भएका वर्ष 40 बमजनलाई गत आइतबार झाप्सेमा अज्ञात समूहले गोली प्रहार गरेर फरार भएका थिए। उनीहरू मध्ये ठाकुरलाई बागमती नगरपालिका 12 बथाने टोल स्थित सर्लाहीबाट प्रहरी टोलीले नियन्त्रणमा लिएको सिन्धुलीका प्रहरी प्रवक्ता तथा प्रहरी नायक उपेक्षक अनिल कुमार खड्काले जानकारी दिनुभयो। सर्लाही जिल्लाबाट सिन्धुली हुँदै मकवानपुर जिल्लातर्फ मोटरसाइकलमा जाँदै गर्दा बमजनलाई सिन्धुलीको हरपुरगढी गाउँपालिका 6 झप्सी स्थित बाबजी खोल्सीमा रोकी गोली प्रहार गर्ने 3 मध्ये 1 पक्राउ गरी थप अनुसन्धानको लागि जिल्ला अदालत सिन्धुलीबाट म्याद थप गरिएको छ। उनले भने, तराई मुल्का देखिने 3 समूहमा रहेका अपरिचित व्यक्तिले गोली प्रहार गरेर फरार भएपछि सिन्धुली प्रहरी बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा प्रदेश प्रहरी कार्यालय काभ्रे जिल्ला प्रहरी कार्यालय सर्लाही जिल्ला प्रहरी कार्यालय काभ्रेले सीमा नाका सिल गरेर अनुसन्धान थालेको थियो। उनीहरू मध्ये 1 नियन्त्रणमा लिएको र अन्यको खोजी कार्य जारी रहेको बताइएको छ। गोली प्रहारबाट बमजन घाइते भएका छन्। उनको मुखमा गोली लागेको छ। गोली प्रहारबाट घाइते भएका बमजनलाई सिन्धुली र सर्लाही प्रहरीले उद्धार गरेर सर्लाहीको मोडल
अस्पतालमा उपचार गरी थप उपचारको लागि वीरगन्जको वयोधा अस्पताल पठाइएको, त्यहाँबाट पनि थप उपचारको लागि काठमाडौँ स्थित आप्स अस्पताल पठाइएको छ। अहिले उनको अवस्था खतरा मुक्त रहेको बताइएको छ। त्यस्तै दर्शकबिन, पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज तेर्सो दिनको बयानका लागि जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही ल्याइएको छ। जिल्ला प्रहरी कार्यालयबाट बयानको लागि वकिलको कार्यालयमा ल्याइएको हो। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा बयानका लागि लामिछानेलाई कास्कीबाट मङ्गलबार रूपन्देही ल्याइएको थियो। यसअघि मङ्गलबार र बुधबार उनीसँग बयान लिएको थियो। आज बयान सक्ने योजना रहेको प्रहरीले जनाएको छ। बुटोलको सुप्रिम सहकारीबाट लामिछानेको नाममा 1,96,00,000 रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। सोही आधारमा अनुसन्धान अघि बढेको हो। त्यस्तै दर्शकबिन, डेङ्गी सङ्क्रमणका कारण बुधबार एकै दिन गण्डकी प्रदेशसभा सदस्य विमला गौचर र धनकुटाका कृषि वैज्ञानिक डाक्टर कृष्ण पौडेलको मृत्यु भएको छ। 63 वर्षीय प्रदेश सांसद गौचरको काठमाडौँको गान्धी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उनी नेपाली काङ्ग्रेसबाट समानुपातिक निर्वाचन प्रणालीबाट प्रदेश सांसद चुनिएकी हुन्। यसै गरी धनकुट्टा स्थित पार्खीवास कृषि अनुसन्धान केन्द्रमा कार्यरत कृषि वैज्ञानिक डाक्टर कृष्ण पौडेलको पनि डेङ्गी सङ्क्रमणकै कारण मृत्यु भएको छ। मोरङको विराट नर्सिङ होममा उपचारको क्रममा उनको मृत्यु भएको हो। लगातार ज्वरो आएपछि उनलाई उपचारको लागि धनकुट्टा जिल्ला अस्पताल भर्ना गरिएको थियो। जिल्ला अस्पतालले धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र प्रतिष्ठानले विराट नर्सिङ होममा रेफर गरेको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको हो। फलफुल विशेषज्ञ रहेका पौडेल अनुसन्धान केन्द्रमा वैज्ञानिक अधिकृतका रूपमा कार्यरत थिए। पार्खीवास नगरपालिका 6 चेतमान मार्ग स्थायी बासिन्दा पौडेलका श्रीमती शर्मिला सापकोटा र 2 सन्तान रहेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले इन्द्रचोक क्षेत्रमा बिजुलीको पोल तार र इन्टरनेटको तार हटाएको छ। लामो समयको विवादपछि विस्तार गरिएको जुद्ध शालिग इन्द्रचोक फुटपाथको बिचमा रहेको बिजुलीको पोल र तार हटाउने कार्य अगाडि बढाएको हो। विद्युत र इन्टरनेट सेवाका तारहरूलाई सो क्षेत्रमा भूमिगत गरिएसँगै आज महानगरले पोल र तार हटाएको हो। त्यस्तै दर्शकबिन, अमेरिकन डलर साट्ने बहाना बनाई ठगी गरेको अभियोगमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। 9,00,000 रुपियाँ ठगी गरेको अभियोगमा सिन्धुपाल्चोक 12 विश्व नगरपालिका 3 थार्पा बस्ने 26 वर्षीय ललित बहादुर पाइन र 24 वर्षीय कृष्णलाल पाइन पक्राउ परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान शाखा कार्यालय भक्तपुरले जनाएको छ। अमेरिकन डलर साट्ने बहाना बनाई पीडितहरूलाई भक्तपुर चागु नारायण नगरपालिका 3 बोलाई उक्त नगद ठगी गरी फरार भएका उनीहरूलाई प्रहरीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी परिषद भक्तपुर पठाइएको छ। त्यस्तै दर्शकबिन, भक्तपुरमा 94 वर्षीय वृद्धको हत्या भएको छ। नगरपालिका 3 नासमानकी विष्णु कुमारी द्याङ्गाको आफ्नै घरमा हत्या भएको हो। खुट्टा डोरीले बाँधेको र मुखमा कपडा कोसेर हत्या गरेको अवस्थामा राति प्रहरीले वृद्धको शव फेला पारेको छ। बिहान तरकारी किनेर घर गएकी विष्णु कुमारी दिनभरि घर बाहिर देखिएकी थिइन्। त्यसपछि साँझसम्म आफन्तले घरमा हेर्न जाँदा उनी मृतक अवस्थामा फेला परेकी थिइन्। वृद्ध महिला घरमा एक्लै भएको मौका छोपेर चोरी गर्ने उद्देश्यले हत्या भएको हुन सक्ने स्थानीयको अनुमान रहेको छ। प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ।
महानगरीय प्रहरी परिषद भक्तपुरका प्रमुख एसपी माधव प्रसाद बुढाथोकीले घटनाको विस्तृत अनुसन्धान भइरहेको बताएका छन्। घटनास्थल भक्तपुर दरबार क्षेत्रभित्र प्रहरी पीठको 300 मिटर दक्षिणमा पर्छ।